Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकारले ल्याउन लागेको सूचना प्रविधि विधेयकले अभिव्यक्ति स्वतन्त्रताको हक जोखिममा पारेको भन्दै विरोध भइरहँदा संसदमा दर्ता भइसकेको अर्को विधेयकले गोपनीयताको हक हनन गर्ने चिन्ता बढेको छ। नेपाल विशेष सेवा विधेयकमा राष्ट्रिय अनुसन्धान विभागले कसैको अनुमति बिना नै जोसुकै व्यक्तिको फोन गोप्य रूपमा सुन्न र रेकर्ड गर्न सक्ने प्रावधान राखिएको छ। विशेष सेवा गठन र सञ्चालन सम्बन्धी विधेयक पारित भएमा सरकारी अधिकारीले निगरानीमा राख्न चाहेका व्यक्तिको फोन सुन्ने, रेकर्ड गर्ने र इमेल पढ्न सक्नेछन्। विधेयकको दफा 10 भन्छ, संदिग्ध वा निगरानीमा रहेका व्यक्ति सङ्घ संस्थाबाट सार्वजनिक सञ्चार माध्यम वा अन्य माध्यमबाट भएको कुराकानी, श्रव्य दृश्य वा विद्युतीय सङ्केत वा वितरणलाई निगरानी र अनुगमन र इन्टरसेप्सन गर्न र अभिलेख गर्न सक्नेछ। स्पष्टीकरणमा भनिएको छ, इन्टरसेप्सन भन्नाले सञ्चाललाई अनुगमन र निगरानी गरी आवश्यकता अनुसार विषयवस्तु प्राप्त गर्ने कार्य सम्झनु पर्दछ। यो व्यवस्था अनुसार सञ्चार सञ्जाल अर्थात् टेलिफोन, इमेल, सामाजिक सञ्जालमा भएका संवादका विषयवस्तु गुप्तचरहरूले प्राप्त गर्न पाउनेछन्। संदिग्धको मात्र फोन रेकर्ड गर्ने र इमेल एसएमएस पढ्न सक्ने गरी यो कानुन निर्माण गर्न थालिएको हो। तर यो संदिग्ध हो भन्ने तय गुप्तचर विभाग, राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूले गर्नेछन्। यो विषयलाई अझ स्पष्ट पार्दै यही दफाको उपदफा 2 भनिएको छ, अनुसन्धानमा खटिएका अधिकृतले मुख्य अनुसन्धान निर्देशनको स्वीकृतिले त्यस्तो कम्प्युटर, टेलिफोन, मोबाइल फोन, इन्टरनेट वा दूरसञ्चार माध्यम वा सोबाट भएको दूरसञ्चार सम्बन्धी विवरण, सङ्केत वा सूचना उपलब्ध गराइदिन सम्बन्धित अधिकारी निकाय वा सेवा प्रदायकलाई अनुरोध गर्नुपर्नेछ। गुप्तचरका हाकिमले आवश्यक ठानेमा अथवा रुचि लागेमा संदिग्ध भनेर प्रतिपक्षी दलका नेता, नागरिक अगुवा, सरकारकै मन्त्री वा सुरक्षा निकाय र निजामतीका प्रतिस्पर्धीको पनि फोन रेकर्ड गर्ने, इमेल एसएमएस पढ्ने सम्भावना हुन्छ। व्यक्तिको गोपनीयता हनन गर्ने गरी सरकारले यस्तो कानुन ल्याउन थालेको छ। यो कानुन राष्ट्रिय सभामा विचाराधीन अवस्थामा छ। फोन ट्र्यापिङको विवाद विश्वभर नै छ। यस्तो अधिकारलाई सत्ता पक्षले सधैँ दुरुपयोग गर्दै आएको छ। छिमेकी भारतमा यस सम्बन्धी दर्जनौ विवाद छन्। बेङ्गलोरमा तत्कालीन काङ्ग्रेस जनता दल यस सरकारले प्रतिपक्षी दलका नेताहरूको फोन ट्र्यापिङ गरेको विषयमा अहिले अनुसन्धान भइरहेको छ। फोन ट्र्यापिङको केही अंश बाहिरिएपछि छानबिन थालिएको हो। बेङ्गलोरका तत्कालीन प्रहरी प्रमुखमाथि त्यस विषयमा छानबिन भइरहेको छ। त्यस्तै प्रतिपक्षी नेतादेखि बलिउड स्टार अमिताभ बच्चनसम्मको फोन ट्याप भएको थियो। एउटा निजी कम्पनीले सुरक्षा संयन्त्रलाई प्रभावित गरेर फोन ट्याप गरेको थियो। भारतमा अपराध अनुसन्धान तथा कानुन कार्यान्वयन गर्ने सिबिआई, आइबी, दिल्ली पुलिस, डिआरआई लगायतलाई यस्तो अधिकार छ। तर अनुसन्धान अधिकारीहरूले यो सुविधाको दुरुपयोग गरेको भन्दै विवाद हुँदै आएको छ। बेलायतमा फोन इन्टरसेप्सन दुरुपयोग रोक्न विपक्षी दलको नेता समेत रहेका संसदीय समिति गठन गरिएको छ। त्यसका बावजुद पनि सत्तापक्षको यस्तो कानुनको दुरुपयोग गरेको भन्दै विरोध हुँदै आएको छ। अमेरिकामा पनि फोन ट्र्यापिङको विवाद पटक पटक बाहिर आउने गरेको छ। प्रति आतंकवाद आक्रमण अन्तर्गत सरकारले लाखौँको फोन ट्र्यापिङ गरेपछि सन् 2011 अमेरिकामा समेत विवाद भएको थियो। अमेरिकामा अदालतको आदेशमा फोन ट्र्यापिङ गर्न मिल्ने व्यवस्था रहेको छ। भारतमा सन् 2000 सूचना प्रौद्योगिकी अधिनियम, सूचना प्रविधि ऐन बन्दा नागरिक समाज र मिडियाहरूले खासै ध्यान दिएका थिएनन्, जबकि यो ऐनमा धारा 66 लेखिएको थियो, कुनै सूचना वा अत्याधिक आक्रमण वा धम्कीपूर्ण छ, त्यस्तो सूचना झुटो हो भन्ने जान्दा जान्दै अपमान, क्षति वा आपराधिक मानसिकताबाट शत्रुता, घृणा र वैमनस्यता फैलाउनका लागि कम्प्युटर वा अन्य संसाधनबाट फैलाएमा दण्ड हुनेछ, यस्तो कानुनमा धेरैले आपत्ति मानेका थिएनन्। अहिले नेपालमा सरकारले ल्याएको सूचना प्रविधि विधेयकमा यस्तो दण्ड जरिवानाको व्यवस्था भए पनि कतिपयले भनेका छन्, म यस्तो अपराध गर्ने होइन, मलाई यो कानुनसँग डर छैन। तर सत्ताले कानुनको कसरी दुरुपयोग गर्छ भन्ने सन् 2012 मुम्बईको एउटा घटनाले देखाउँछ। 17 डिसेम्बर 2012 शिवसेनाका नेता बाल ठाकरेको निधनपछि उनका कार्यकर्ताले पुरै मुम्बई बन्द गराएका थिए। त्यही बिचमा 21 साइन फारूकले फेसबुकमा लेखिन्, दिनहुँ हजारौँ मान्छे मरिरहेका हुन्छन्, तैपनि संसार चलिरहेकै छ, मात्र एकजना राजनीतिकै मरेर स्वाभाविक मृत्यु हेर्छु, जो कोही पागल बनिरहेका छन्, सम्मान आर्जन गरिन्छन्, बलजबस्ती गरेर पाइँदैन, आज मुम्बई बन्द भएको छ, यो सम्मानले होइन डरले हो, हामी त अहिले पनि यो भगत सिंह र सुखदेवलाई सम्झिरहेका छौँ।
शाहिनले आलोचना गरेकी थिइन्। अपराध होइन तर दुश्मनी र घृणा फैलाएको भन्दै प्रहरीले उनलाई पक्राउ गर्यो। उनलाई मात्र होइन उनको स्टाटस लाइक गर्ने मुम्बईकै रेणु श्रीनिवासलाई पनि 14 दिन हिरासतमा राखियो। यो विषयले भारतभर बहस ल्यायो। सबैभन्दा चर्को र व्यवस्थित रूपमा प्रेस काउन्सिल अफ इन्डियाका प्रमुख मार्कण्डेले कार्टुजले विरोध गरे। पूर्व न्यायाधीश कार्टुजले महाराष्ट्र सरकारलाई पत्र लेखेरै भने अभिव्यक्ति स्वतन्त्रतालाई हाम्रो संविधानले मौलिक हकका रूपमा सुनिश्चित गरेको छ, तर शाहिन र श्रीनिवासको गिरफ्तारी आफैमा एक आपराधिक कार्य हो, निर्दोषलाई पक्रेर सरकारले अपराध गरेको छ। यो बहस बढ्दै जाँदा सर्वोच्च अदालतमा मुद्दा पर्यो र सो विवादास्पद दफा खारेज भयो। भारतमा 4 वर्ष अघि नै खारेज भइसकेको दफा अहिले नेपाल सरकारले संसदमा पुर्याएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. काङ्ग्रेस संस्थापन इतरका जिल्ला सभापतिहरूले केन्द्रको बहुमतको निर्णयलाई अवज्ञा गर्दै चेतावनी दिएका छन्। सोमबार काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा भेला भएका जिल्ला सभापतिहरूले कम्युनिस्टहरूको प्रभावलाई रोक्न एकजुट भएर जानुपर्ने बेलामा संस्थापनले बहुमतबाट महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने, विधानका महत्त्वपूर्ण धारा निलम्बन गर्ने काम गरेको भन्दै केन्द्रको बहुमतको निर्णयलाई अवज्ञा गर्ने चेतावनी दिएका हुन्। 26 मङ्सिरमा सुरु भएको केन्द्रीय समितिको बैठकमा वरिष्ठ नेता पौडेल पछिले बहिष्कार गर्दै आएको थियो। 11 पुसमा काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले बहुमतको आधारमा 14 महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेपछि उनीहरू असन्तुष्ट बन्दै गएका थिए। यसै असन्तुष्टिपछि सोमबार केन्द्रीय कार्यालय सानेपामा जिल्ला सभापतिहरूको भेला भएको थियो। पार्टीको सहमतिको परम्परा विरुद्ध संस्थापनले एकलौटे ढङ्गमा महाधिवेशन जस्तो पार्टी उज्जवलको तालिका ल्याउने र विधानको महत्त्वपूर्ण धारा निलम्बन गरेप्रति जिल्ला सभापतिहरू आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ। भेलाको अगुवाई गरिरहेका काङ्ग्रेसका सभापति मधु आचार्यले भने, नेताहरूले सुझाव मागेपछि जिल्ला सभापतिहरूले केन्द्रको बहुमतको निर्णय नमान्ने भन्दै सहमतिका आधारमा अघि बढ्न सुझाव दिनुभएको छ। भेलामा 47 जिल्ला सभापति सहभागी भएको उनको भनाइ छ। भेलामा सोमबार चितवन, सुनसरी, धादिङ, नवलपरासी, तेह्रथुम, उदयपुर लगायतका 14 जिल्लाका सभापतिले सुझाव दिएका छन्। पार्टी नेतृत्व एकलौटी निर्णय सच्याउन तयार हुनुपर्ने र अझै दबाव बढाउनु पर्ने उनीहरूको भनाइ थियो। उनीहरूले निर्णय सच्याएर विधि सम्बद्ध पार्टीलाई अघि बढाउन 4 बुँदे ध्यान आकर्षण पत्र प्रस्तुत गरेका छन्। सरकार निरङ्कुशतिर अघि बढ्दै गर्दा त्यस विरुद्ध प्रतिवाद गर्नुपर्ने अवस्थामा छौँ, तर पार्टीमा सहमति जुटाएर अघि बढ्नुपर्ने बेला बहुमतको आधारमा पेल्ने गरी पार्टी गतिविधि भइरहेका छन्। त्यत्तिकै समय थेप्नुभन्दा चुनौती सामना गर्न सक्ने गरी विधि विधान अनुसार सहमति खोजेर जानुपर्नेमा 1 वर्ष म्याद थप गर्ने, एकपक्षीय रूपमा कार्यतालिका ल्याउने र विधानका महत्त्वपूर्ण धारा निलम्बन गर्ने जस्ता काम भइरहेका छन्। झुन्डाएर फेल्ने काम भइरहेको छ, त्यसैले तपाईँहरूलाई सुझाव दिन बोलाइएको हो, रामचन्द्र पौडेलले भनेका छन्। त्यस्तै महामन्त्री डाक्टर शशाङ्का कोइरालाले, मैले सधैँ एकताको प्रयास गरेको हो, हाम्रै पक्षमा नेताहरू असहमत हुँदाहुँदै पनि निर्वाचित सभापतिहरूलाई सहयोग गरेँ, साथ दिएँ, तर जति साथ दिए पनि मेरो सहयोगको महसुस गर्नु भएन, हाम्रो आगा नसुनी निर्णय गर्नुभयो, उहाँको भर पर्दा पार्टीले पार पाउँदैन, उहाँको हातबाट पार्टी उँभो लाग्दैन, मिलाएर जानेमा चासो र चिन्ता देखिएन, शशाङ्का कोइरालाले भनेका छन्। त्यस्तै भेलाले संस्थापनलाई कार्यतालिका संशोधन गराउन दबाब दिने, राजनीतिक रूपमा बहुमतको निर्णय गलत भएको सन्देश दिने र संस्थापन एकलौटी ढङ्गमा अघि बढेको सन्देश दिँदै असन्तुष्टि तल्लो तहसम्म लाने र इतर पक्षबीच थप एकता निर्माण गर्ने निर्णय निकालेको निष्कर्षमा पुगेको छ। बहुमतका आधारमा लिएका गम्भीर प्रकृतिका केही निर्णय र तिनले पार्टी जीवनभित्र पैदा गरेको संशय, अन्यलता र राजनीतिक जटिलता पैदा गरेको छ। बहुमतको गणितबाट उल्टाएर सुरु भएको संवैधानिक सर्वोच्च विरुद्धको आन्तरिक यात्रा पार्टी परम्परा, संस्कार, लोकतान्त्रिक उच्च मूल्य र आफैद्वारा परिधि बाहिर धकिलिएको छन्। अलोकतान्त्रिक विरुद्ध वृहत लोकतान्त्रिक एकता निर्माण गरेर जानुपर्ने ऐतिहासिक दायित्व बोकेको पार्टीभित्र उल्टै अनुदारता र असहिष्णुता देखिएको छ, पार्टीले भनेको छ। पार्टीका निर्णयको विरोधमा विधानसम्मत हुनु पर्यो, महाधिवेशनसँग सम्बन्धित निर्णयमा व्यापक सहमति खोज्नु पर्यो, सहमति, सहकारी, सहअस्तित्व र समझदारीलाई पार्टीभित्रको निर्णय निर्माण र कार्य सम्पादनको मूल्य आदर्श र मार्ग बनाउनु पर्यो, पार्टी नेतृत्वलाई अनुरोध गरेको छ। गुटगर स्वार्थभन्दा माथि उठेर लोकतान्त्रिक विश्वव्यापी उच्च विशेषता, मूल्य मान्यता, संस्कार र गरिमायुक्त परम्पराको आधारमा देश र जनता र समयको दायित्वप्रति जिम्मेवार,
स्वप्रशील र क्रियाशील पार्टी बनाउनु पर्नेमा उनीहरूको माग छ। हिजर पछिकै माग बमोजिम महाधिवेशनको कार्यतालिका सहितका बुँदाहरूमा पास गरेका हुँ। अहिले एजेन्डा मिलेको छ तर चित्त मिलेको छैन। उहाँहरूको चित्त मिलाउन सभापतिले पार्टीका साथीहरूलाई खटाउनु होला। विधानले नै गरेको व्यवस्था अनुसार काम भएका छन्। उहाँहरूको जस्तो निज आरोप प्रत्यारोप हामी लाग्दैनन्, नेता मिन विश्वकर्माले जवाफ दिएका छन्। त्यस्तै सहमहामन्त्री प्रकाश रण महतले महाधिवेशनको कार्यतालिका उहाँहरूको पनि माग रहेको बताएका छन्। तर विषयवस्तुमा केही ठूलो मत भिन्नता छैन। अर्कोतिर हामीले विधान मिचेका पनि छैनौँ। विधानमा भएको बहुमतको प्रावधानलाई टेकेर निर्णय गरेका हौँ। उहाँहरूको केही चासो छ भने केन्द्रीय समितिमै आएर छलफल गर्नुपर्छ। कार्यतालिका पुरै संशोधन हुँदैन तर सामान्य सुधार गर्न सभापति तयार नै हुनुहुन्छ। नेविसङ्गमा भागबण्ड दिन पनि सभापति तयार हुनुहुन्छ, प्रकाश रण महतले भनेका छन्। त्यस्तै प्रवक्ता विश्वप्रकाश शर्माले जिल्ला सभापतिहरू सुयोग्य हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ, जिल्लाहरूका कमान्डर हुनुहुन्छ, उहाँहरूको भावनालाई सुन्नु नै हुन्छ। जिल्ला सभापतिहरू फर्केर जाँदा आगोमा घिउ छर्किएर होइन, समाधान खोजेर जाउँ भन्ने सक्नुहुनेछ भन्ने विश्वास छ। सहमति खोज्ने पर्यन्तमा उहाँहरूले सार्थक योगदान गर्न सक्नुहुनेछ भन्ने मलाई व्यक्तिगत विश्वास छ, विश्वप्रकाश शर्माले भनेका छन्। त्यस्तै काभ्रेका सभापति मधु आचार्यले पार्टीको महासमिति बैठकको सर्वसम्मत निर्णयलाई केन्द्रीय समितिले उल्टाएदेखि गम्भीर विचलन आएको बताएका छन्। यस्तो विचलनलाई नरोकी अगाडि बढ्ने हो भने हामी झन कमजोर बन्छौँ। पार्टीभित्र भागबण्डको राजनीति एजेन्डा बन्नु हुँदैन, विधान अनुसार चलाउनका लागि दबाब दिनुपर्छ। पार्टीको बहुमतले विधान पारित गर्न अधिकार राख्दैन, आचार्यले भनेका छन्। त्यस्तै रोल्पाका सभापति अमरबहादुर पुनले काङ्ग्रेस विधानभन्दा तलमाथि गरेर अब हिँड्न पाउँदैन, विधान बनाउनु अघि नै कुरा सोच्नुपर्छ, तर विधान बनिसकेपछि यसका प्रावधानलाई अक्षरांश पालना गर्नुपर्छ। पार्टीको तलसम्मकै संरचना सकिन लागेका छन्। त्यसपछि सदस्यको विषय टुङ्गाउनुपर्छ, सदस्यता बाँड्दा पार्टी तहबाटै बाँड्नुपर्छ। भाद्री संस्थानले पार्टीको सदस्यता बाँड्न खोजेको देखियो, यसको शैलीलाई निरुत्साहित गर्नुपर्छ, पुनले भनेका छन्। त्यस्तै मोरङका सभापति डिगबहादुर लिम्बुले पार्टी विधान मिचेर हिँड्ने कुरा अस्वीकार गर्न नसकिने बताएका छन्। आफू खुसी विधानको धारा निलम्बन गरिएको प्रति आपत्ति छ, कसरी जाने भनेर हामीलाई बैठकमा बोलाउनु भएको छ, तर तपाईँहरू एक ढिक्का भएर अगाडि बढ्दा हाम्रो साथ रहन्छ, लिम्बुले भनेका छन्। त्यस्तै झापाका सभापति उद्धव थापाले पार्टीभित्र एकता निर्माण नगरी बहुमतका आधारमा सहमति लाद्न खोजिएको बताएका छन्। बहुमतको निर्णय लाद्न निर्देशन आए हामी अवज्ञ गरेर जान्छौँ, क्रियाशील सदस्यको विषयमा बहुमतबाट निर्णय गरेर बदमासी गर्ने र पार्टी कब्जा गर्न खोजिएको छ, यस्तो शैलीप्रति हामी होसियार हुनुपर्छ, थापाले भनेका छन्। त्यस्तै कास्कीका सभापति कृष्ण केसीले पार्टी नेतृत्वहरूले असजिलो परेको बेलामा सम्झाउनु भएको छ, अघि पछि हामीलाई सम्झने गर्नुहुन्न, लोकतान्त्रिक पार्टीलाई विधानसम्मत ढङ्गले चलाउनुपर्छ, बहुमतबाट गरिएको निर्णयलाई सच्याएर पार्टी सभापतिलाई दबाब दिउँ, वार्ताबाट समस्याको समाधान खोज्नुपर्छ, उनले भनेका छन्। त्यस्तै बर्दियाका सभापति सञ्जय गौतमले पार्टीको महाधिवेशनको कार्यतालिका सहमतिमा पुनः जारी गर्नुपर्छ, यसका लागि हामी सबैले एकजुट भएर अगाडि जानुको विकल्प छैन, संस्थापन इतर एकजुट नहुने हो भने यस्तो पेलेरै फेरि फेरि पनि खेप्नुपर्छ, उनले भनेका छन्।